नमस्कार, म नवीन सापकोटा। जन्मघर मादी गाउँपालिका वार्ड नम्बर 4 कास्की, हाल बसाई पोखरा 14 चाउथे। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको कथाकार सनत रेग्मी र उनको लक्ष्मणियाको गहुनासँग सम्बन्धित सामग्रीहरू लिएर आएको छु। यस सामग्रीभित्र लक्ष्मणियाको गहुना कथाको तत्त्वगत आधारमा विश्लेषण गरिएको छ। साथमा कथाकारको परिचय र प्रवृत्ति तथा विशेषताहरू रहेका छन्। यस्तै साथमा पाठगत प्रश्नोत्तरहरू पनि समावेश गरिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस नवीन सापकोटा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै अन्य नयाँ सामग्रीहरू अपलोड हुनासाथ तपाईको डिभाइसमा नोटिफिकेसन घण्टी बज्नको लागि सँगैको बेल आइकनमा क्लिक गरिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। सबैभन्दा पहिले कथाकार सनत रेग्मीको परिचय। कथाकार सनत रेग्मीको जन्म पिता गोपाल प्रसाद रिमाल र माता लीलादेवी रेग्मीका सन्तानका रूपमा विक्रम सम्वत 2004 साल असोज 6 गते बाँके जिल्लाको नेपालगञ्जमा भएको थियो। उनको वास्तविक नाम सनत कुमार रेग्मी भए पनि साहित्यका क्षेत्रमा उनी सनत रेग्मीका नामले परिचित छन्। विक्रम सम्वत 2025 मा एसएलसी, विक्रम सम्वत 2029 मा भारतको यूपी बोर्डबाट आइए उत्तीर्ण गरी विक्रम सम्वत 2031 मा यिनले हिन्दी साहित्य सम्मेलन इलाहाबादबाट साहित्य रत्न उपाधि हासिल गरेका छन्। उनका पिता गोपाल प्रसाद शर्मा वेद, कर्मकाण्ड, पुराण र संस्कृत साहित्यको ज्ञाता भएकोले बुबाको अध्ययनको प्रभाव उनमा परेको देखिन्छ। सानैदेखि साहित्यको झुकावका कारण विद्यालयका पाठ्यपुस्तक भन्दा कथा, कविता लगायतका अन्य कृतिको अध्ययनमा यिनको रुचि रहेको थियो। यिनले विद्यार्थी राजनीति, नेपाली कांग्रेसको सदस्य, लेखक संघ, शिक्षा समिति, रेडक्रस, प्रज्ञा प्रतिष्ठान आदि विभिन्न संघ संस्थामा आबद्ध भई कार्य गरेका थिए। नेपाली कथा साहित्यका समसामयिक धाराका गैर मार्क्सवादी कथाकार सनत रेग्मीका मातृत्वको उचित चित्कार 2024, चन्द्र ज्योत्सना र कालो बादल 2025, दिनान्त 2035, बन्द कोठाहरूको सहर 2045, लक्ष्मणियाको गहुना 2051, समय सत्य 2054, सनत रेग्मीका प्रतिनिधि कथा 2060 र स्मृति र अन्य कथाहरू 2066 गरी 8 वटा कथा संग्रहहरू प्रकाशित छन्। सनत रेग्मीले कथाका अतिरिक्त कविता, निबन्ध र संस्मरण जस्ता विभिन्न विधामा कलम चलाएका छन्। समाज सेवा र साहित्यमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै उनलाई मैनाली कथा पुरस्कार 2049, गोपाल प्रसाद रिमाल सम्मान 2052, राष्ट्रिय प्रतिभा पुरस्कार 2053, गणेश दुलाल खिलकुमारी प्रतिभा पुरस्कार 2054, राष्ट्रिय प्रतिभा पुरस्कार 2055, मानश्री पुरस्कार 2066, भवानी बिच्छू सम्मान पुरस्कार 2070, पूर्णिमा साहित्य रत्न 2072 आदि अनेकौं मान सम्मान र पुरस्कारबाट सम्मानित गरिएको छ। कथाकार सनत रेग्मीका कथागत प्रवृत्ति तथा
विशेषताहरू। सनत रेग्मीका कथामा वर्तमान जीवनका विविधताहरूको अभिव्यक्ति पाइन्छ। सामाजिक विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन, गरिबी, प्रशासनिक ढिलासुस्ती, भ्रष्टाचार आदि जस्ता विषयवस्तुमा देखिएका विकृतिहरू र विसङ्गतिहरूको यथार्थ चित्रण पाइन्छ। यसरी विभिन्न क्षेत्रका विकृतिहरू र विसङ्गतिहरूको यथार्थ चित्रण गर्दै त्यसका विरुद्ध आवाज उठाउने सनत रेग्मी यथार्थवादी कथाकार हुन्। प्राय सबै कथाहरूमा सामाजिक क्षेत्रको अभिव्यक्ति पाइए पनि मूलतः मानवीय समस्याहरूको प्रस्तुति नै यिनका कथाहरूको प्रमुख प्रवृत्ति हो। यिनका कथामा यौन असन्तुष्टि, बाध्यात्मक रूपमा यौन वरण, वेश्यावृत्ति, देह व्यापार, यौन व्यवसाय, बाल विवाह आदि विषयवस्तुहरूलाई लिएर नारी मनोविज्ञान, बाल मनोविज्ञान र यौन मनोविज्ञान जस्ता विषयवस्तुहरूको वर्णन समेत पाइन्छ। यस अर्थमा मनोविज्ञान पनि कथाकार सनत रेग्मीको अर्को प्रवृत्ति हो। सनत रेग्मीका कथामा निश्चित क्षेत्रका मानिसले बोल्ने भाषाशैली, वेशभूषा, चालचलन, धर्म संस्कृति, स्थानीय परम्परा आदिको चित्रण गरिएको पाइन्छ। निश्चित स्थान विशेषका चालचलन, रीतिस्थिति, धर्म, संस्कार र स्थानीय परम्परा, भाषा, वेशभूषा आदिको प्रतिबिम्बन भएका कथाहरू आञ्चलिक कथाहरूमा पर्दछन्। त्यसैले आञ्चलिकता सनत रेग्मीको अर्को महत्त्वपूर्ण कथागत प्रवृत्ति हो। ठाउँ विशेषका घटना र सन्दर्भहरू टपक्क टिपेर मौलिक ढङ्गमा सरल सहज भाषाशैलीमा प्रस्तुत गर्नु उनको अर्को विशेषता हो। समाज र मान्छेका अन्तर्मनको यथार्थ र मनोविज्ञानको धरातलमा रहेर सरल र सहज भाषाशैलीमा आञ्चलिकताको स्वादलाई पस्कन रुचाउने सनत रेग्मी नेपाली कथा साहित्यका समसामयिक धाराका गैर मार्क्सवादी सफल कथाकार मानिन्छन्। कथाकार सनत रेग्मीका कथागत प्रवृत्ति तथा विशेषताहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. सामाजिक कथाकार। 2. एक्लोपनको नियतिप्रति चिन्ता। 3. सामाजिक र सांस्कृतिक मानकप्रति वितृष्णा। 4. अमानवीय चरित्रको निराकरणको चाहना। 5. समसामयिक गैर मार्क्सवादी सफल कथाकार। 6. आञ्चलिकताको सफल प्रयोग गर्ने कथाकार। 7. समाजका विद्यमान विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन, गरिबी, वेश्यावृत्ति, मानवीय संवेदनहीनता आदि विरुद्ध सशक्त आवाज उठाउने कथाकार। 8. गरिबी, अभाव, अन्धविश्वास, असमानता र विभेदको सफल चित्रण। 9. नारी मनोविज्ञान, बाल मनोविज्ञान र यौन मनोविज्ञानको चित्रण गर्ने कथाकार। 10. सरल, सहज र स्वाभाविक भाषाशैलीको प्रयोग गर्ने कथाकार। अब लक्ष्मणियाको गौना कथाका तत्त्वगत आधारमा विश्लेषण गर्नतिर लागौं। सबैभन्दा पहिला कथावस्तु। लक्ष्मणियाको गौना कथाको कथावस्तु यस्तो छ। चैतको पूर्वैया हावा भर्खर भर्खर मन्द भएको बिहानको झिसमिसे उज्यालो हुने तर्खरको समयमा 4-5 वर्षको कलिलो उमेरमा विवाह भएर माइतमा बस्दै आएकी लक्ष्मणियाको निमको रुखको फेदको छ्यानमा यौवनको मस्त निन्द्रा र सपनाबाट आमाको कचकचले निन्द्रा खुलेको प्रसङ्गबाट कथा बिस्तारै अगाडि बढेको छ। कलिलै उमेरमा नेपालको सीमापारीको केटुसँग विवाह भएकी लक्ष्मणिया हुर्केर जवान भइसक्दा पनि विवाहित श्रीमान गौना गर्न नआउँदा उसको मनमा विभिन्न तर्कनाहरू खेल्छन्। मुगलाङतिरबाट घरमा आएका पाहुनाले भनेअनुसार उसको श्रीमान अग्लो, ठुलो र सुन्दर भएको छ। सपनामा पनि उसले आफ्नो श्रीमानलाई पाहुनाले भनेअनुसारकै रूपमा देख्छे। चढ्दो बैंसले भरिएकी लक्ष्मणियाको शरीरले पुरुष संसर्गको चाहना राख्न थाल्दछ। सपनामा देखिएको गङ्गापुरवाला श्रीमान एक दिन अवश्य आउला र श्रीमानको घर जान पाउला भन्ने सपनाको मिठो कल्पना गर्दै उसले दिनहरू बिताएकी छ। घरकी एक्ली छोरी बुढेसकालको सहारा बन्ली र भएको सम्पत्तिको समेत रेखदेख होला भन्ने आशाले सुरुमा गङ्गापुरवाला आफ्नो ज्वाइँलाई गौना नदिने र घर ज्वाइँ बस्न कर गरे पनि लक्ष्मणियाको बाबु बुद्ध तेलीको कुरा प्रसङ्ग
गंगापुरवाला ज्वाइँले स्वीकार गर्दैन। मानसिक रूपमा विक्षिप्त अवस्थामा लक्ष्मणियाले गीतको भाकामा ओकलेका वेदना सुनेर बाबु बुद्ध तेलीको मन छोरीको गौना दिने कुरामा परिवर्तन भए पनि समय धेरै ढिला भएको हुन्छ। यौवनको उन्मादले आगाको भुङ्रो भएकी लक्ष्मणिया बाटोमा हिँड्ने अर्कै एउटा अपरिचित साइकल यात्री केटोलाई आफ्नो गंगापुरवाला श्रीमान ठानेर घरमा थाहा नदिई उसैसँग भागेको प्रसङ्गसँगै कथा समाप्त हुन्छ। यसरी लक्ष्मणियाको गौना कथामा पश्चिम तराई क्षेत्रको चालचलन, रीतिस्थिति, धर्म, संस्कार र स्थानीय परम्परा, भाषा, वेशभूषा आदिको साथै बालविवाह, गौना, दाइजो, यौवनको अन्धो वेगले पारेको प्रभाव आदिलाई मुख्य विषयवस्तु बनाइएको छ। पात्र सनत रेग्मीद्वारा लेखिएको लक्ष्मणियाको गौना कथामा बहुल पात्रको प्रयोग भएको छ। कथामा लक्ष्मणिया, गंगापुरवाला युवक, लक्ष्मणियाका बाबु बुद्धु तेली, लक्ष्मणियाकी आमा रतनी, पण्डिताइन चाची, युवक चन्दा भौजी आदि प्रत्यक्ष पात्रहरू रहेका छन्। त्यस्तै अप्रत्यक्ष पात्रहरू कुराकानीका सन्दर्भमा आएका छन्। सुगवा प्रधान, मेलामा भेटिएका साथीहरू, गंगापुरवालाका घर परिवार, राजवल्लभ पाण्डे आदि पात्रहरू विभिन्न कुराकानीका सन्दर्भमा गौण पात्रका रूपमा आएका छन्। लक्ष्मणियाको गौना कथामा प्रयोग भएका उपर्युक्त पात्रहरूमध्ये लक्ष्मणिया यस कथाकी प्रमुख पात्र हो। या कथाकी प्रमुख पात्र लक्ष्मणियाको चरित्र चित्रण गरिएको छ। लक्ष्मणिया 4-5 वर्षकै कलिलो उमेरमा नेपालको सीमापारीको केटोसँग विवाह भई जवान भइसक्दा पनि गौना हुन नसकी बाबु बुद्धु तेलीकै घरमा नै बस्न बाध्य। लक्ष्मणियाकी गौना कथाकी प्रमुख पात्र नारी पात्र हो। सुरुदेखि अन्त्यसम्म लक्ष्मणियाकै केन्द्रीय भूमिका रहेको छ। आँखा नदेख्ने आमा र खेतीपाती गर्ने बाबुको परिवारकी एक्लै सन्तान लक्ष्मणिया घरको कामधन्दा, खेतीपाती र सम्पूर्ण घर व्यवहार सम्हाल्ने कर्मठ र जाँगरेली नारी पात्र हो। कथाको सुरुदेखि अन्त्यसम्म यौवनको आँधी चलेर उन्मादग्रस्त भएकी लक्ष्मणिया यौवनकै उन्मादका कारण अपरिचित साइकल यात्रीलाई आफ्नो गंगापुरवाला श्रीमान ठानेर उसैसँग भाग्न विवश पात्र हो लक्ष्मणिया। राक्षस, राक्षस, भूतप्रेत, सपना आदिमा विश्वास गर्ने अन्धविश्वासी पात्र लक्ष्मणिया यौवनको ज्वालासँगै अपरिचित व्यक्तिसँग भाग्नुले प्रतिकूल पात्र जस्तो लागे पनि समग्रमा अनुकूल पात्र हो। बेला बेलामा आफ्नो मनस्थिति परिवर्तन गर्ने, सामाजिक संस्कार, पारिवारिक बन्धन र संकुचित सोच विचारले थिचिएर बालविवाहका कारण आफ्ना बालसुलभ रहर, इच्छा, आकांक्षा र चाहना गुमाउन बाध्य निम्नवर्गीय अनुकूल गतिशील महिला श्रमजीवी पात्रका रूपमा लक्ष्मणिया यस कथामा आएकी छ। परिवेश आञ्चलिकताको विशेषता पाएको लक्ष्मणियाको गौना कथामा मध्यपश्चिम तराईको परिवेशको चित्रण गरिएको छ। यस कथामा वर्णित घटनाहरूको कार्यस्थलका रूपमा बुद्धु तेलीको घरको सेरोफेरो, मौवाबारी, पानी भर्न जाने नदी आदि देखिएका छन्। यिनै स्थानगत परिवेशका पृष्ठभूमिमा लक्ष्मणियाको गौना कथाका घटना स्थापित छन्। मौवाको फूल, निमको रुख, खेतीपाती, घाँस काट्ने बारी, गाई भैँसी, मुर्गा, पानी भर्ने नदीनाला आदिको प्रस्तुतिले ग्रामीण परिवेशको संकेत गर्दछ। गरिबी, अभाव, अन्धविश्वास र सामाजिक कुप्रथाले जगडिएको विकट गाउँको सेरोफेरो कथामा आएको छ। कथामा कालिक परिवेशका रूपमा कथा रचनाको समयावधि विक्रम सम्वत 2051 साल वरिपरिको समयलाई अनुमान गर्न सकिन्छ। झिसमिसे, बिहान, मध्याह्न, हिजो, आज, साँझ र रात आदि समय सूचक शब्दहरू कथामा आएका छन् भने लक्ष्मणिया 4-5 वर्षकी हुँदा विवाह भएको घटना स्मरणका रूपमा र ऊ जवान अर्थात् 20-21 वर्षकी हुँदाका घटनाहरू प्रत्यक्ष रूपमा वर्णन भएका छन्। प्रत्यक्ष रूपमा वर्णन भएका घटनाहरूलाई हेर्दा 4-5 दिनको समयावधि कथाले ओगटेको देखिन्छ। कथामा सानैमा विवाह हुने तर विविध कारणबाट गौना हुन नसक्ने गम्भीर विषयलाई मनोविज्ञानको पृष्ठभूमि बनाई आन्तरिक परिवेशको चित्रण गरिएको छ। तराईवासी जनजातिमा केटाकेटीमा विवाहको सम्झौता गरिन्छ अनि युवा अवस्थामा गौना गरिन्छ। यस्तो संवेदनशील सम्झौतामा सानातिना कुराले पनि गम्भीर असर पार्दछ। लक्ष्मणियाको जीवनमा पनि यस्तै दुर्घटना भएको छ र उसको मानसिकतामा ठूलो कुण्ठा सिर्जना हुन पुगेको छ। उसको कुण्ठाले उसलाई असामान्य स्थितितर्फ उन्मुख गराई अपरिचित व्यक्तिसँग भाग्न विवश बनाएको छ। यस्ता सांस्कृतिक विकृतिले व्यक्ति मानसिकतालाई प्रभाव पारी
अनेक दुर्घटना निम्त्याउन सक्छ। लसमनिया तराई जातिको सांस्कृतिक विकृतिको शिकार बन्न पुगेकी छ। यसरी मध्यपश्चिम तराईको बाह्य र लसमनियाको आन्तरिक मानसिक द्वन्द्वको सशक्त परिवेशको चित्रणको प्रस्तुति कथामा सबल रूपमा रहेको देखिन्छ। उद्देश्य: कुनै पनि साहित्य कृतिमा लेखकले पाठकसँग सम्बन्ध स्थापित गर्नका लागि आफ्ना कृतिहरूमा कुनै न कुनै विचार, भाव र दृष्टिकोणलाई विधाको स्वरूप अनुसार प्रस्तुत गरेको हुन्छ। आख्यानात्मक कृतिहरूमा भाव, विचार र दृष्टिकोणलाई काल्पनिक कथानक र पात्रहरूको संयोजनद्वारा कलात्मक ढङ्गमा प्रस्तुत गरिएको हुन्छ। लसमनियाको गौना कथामा पनि केही पात्रहरूको व्यवहार र क्रियाकलापको माध्यमबाट केही सकारात्मक सन्देश दिने उद्देश्य कथाले राखेको पाइन्छ। 4-5 वर्षको कलिलो उमेरमा नै विवाह भएर माइतमै बसेकी र उमेर पुगेपछि पनि आफ्नो गौना भई घर जानबाट वञ्चित भएकी लसमनियाको कारुणिक अवस्था प्रस्तुत गर्दै कथाकारले सामाजिक कलङ्कका रूपमा रहेको बाल विवाहको विरोध गर्नु कथाको मुख्य उद्देश्य बनाएका छन्। परम्परागत संस्कारका रूपमा चलिआएका समाजका बाल विवाह, गौना, दाइजो जस्ता कुप्रथाहरूको अन्त्य गर्दै समुन्नत समाजको निर्माण गर्न उद्देश्य कथाले राखेको पाइन्छ। सपना, राक्षस, राक्षस जस्ता गलत धारणाहरूमा विश्वास राख्दा मानिसको जीवन गलत बाटोमा जान सक्ने विचार कथामा पाइन्छ। कथाकी प्रमुख पात्र लसमनियाको माध्यमबाट उमेर बढ्दै जाँदा बालबालिकाहरूमा देखिने शारीरिक परिवर्तनको आवेगले निम्त्याउने समस्या र त्यसले पारेको प्रभाव देखाएर त्यसबाट बच्न सचेत रहनुपर्ने सन्देश दिने उद्देश्य कथाले राखेको पाइन्छ। समाजमा लसमनियालाई भगाउने जस्तै युवाहरूको बाक्लै उपस्थिति पाइन्छ र तिनीहरूबाट सजग रहँदै सचेत हुनुपर्ने कुराको सङ्केत समेत कथाले गरेको छ। लसमनियाको बाबु बुद्धु तेलीको माध्यमबाट अभिभावकले आफ्ना छोराछोरीहरूप्रति शारीरिक र मानसिक रूपमा उचित अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने उत्तरदायित्वबाट पन्छिने हो भने प्रत्येक बालबालिकाको जीवन लसमनियाको जस्तै अन्धकार हुन सक्ने कुराप्रति कथाकारले सचेत गराएका छन्। यस कथामा केटीहरूको उमेर बढ्दै गएपछि उनीहरूमा आफूले कस्तो श्रीमान पाउने हुँ भन्ने चिन्ता हुने कुरा अभिव्यक्त भएको छ। यस्तै श्रीमानलाई एउटा पद मानेर जीवन गुजार्नुपर्ने नेपाली नारी समाजको बाध्यात्मक परिवेशको अन्त्य गरेर आफ्नो जीवनसाथी रोज्ने स्वतन्त्रता नारीहरूलाई नै दिनुपर्छ भन्ने अप्रत्यक्ष आग्रह पनि यस कथामा गरिएको छ। यस कथाले नारीहरूलाई स्वेच्छाले आफ्नो श्रीमान चयन गर्ने अधिकार नदिएको नेपाली समाजको विसङ्गतिपूर्ण अवस्थाको चित्रण समेत गरेको छ। समग्रमा तराई क्षेत्रको दुर्गम बस्तीका अभाव, दुःख, जीवन भोगाई र वास्तविकताको चित्रण गर्दै सामाजिक सांस्कृतिक कुप्रथाहरूको विरोध गरी पारिवारिक एकता र मानसिक स्वस्थताको आग्रह गर्दै समुन्नत समाज निर्माण गर्ने चाहना राख्नु प्रस्तुत कथाको मुख्य उद्देश्य देखिन्छ। दृष्टिबिन्दु: कथामा प्रयोग भएका पात्र, परिवेश र कार्यव्यापार कसको माध्यमबाट र कोद्वारा प्रस्तुत भएका छन् त्यस आधारमा दृष्टिबिन्दु थाहा पाउन सकिन्छ। त्यस क्रममा म पात्रका माध्यमबाट वा त्यो वा ऊ पात्रका माध्यमबाट कथामा दृष्टिकोणको प्रस्तुति हुन्छ। कुनै पनि लेखकले कल्पित घटनालाई प्रस्तुत गर्ने क्रममा पात्रलाई कुन स्थानमा राखेर कथालाई मूर्तता प्रदान गरेको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति दृष्टिबिन्दुबाट प्राप्त गर्न सकिन्छ। कथामा प्रथम पुरुषात्मक म पात्रका माध्यमबाट कथाकारले वा अन्य कुनै व्यक्तिले आफ्ना भावनाहरू अभिव्यक्त गर्ने कार्यलाई आन्तरिक दृष्टिबिन्दु भनिन्छ भने कथयिताले सम्पूर्ण विषयको जानकारी भएझैं गरी घटनास्थलभन्दा बाहिर रहेर अरूको बारेमा टिप्पणी वा विवरण प्रस्तुत गर्ने कार्यलाई बाह्य दृष्टिबिन्दु भनिन्छ। यस आधारमा लसमनियाको गौना कथामा कथाकी प्रमुख पात्र लसमनियाकै माध्यमले कथाकार घटनास्थलभन्दा बाहिर बसेर कथाका बाल्यकालीन विवाहको स्मरण, यौवनको आवेग, श्रीमानको कल्पना, पुरुष संसर्गको चाहना जस्ता सम्पूर्ण घटनाहरू र विषयवस्तुलाई प्रस्तुत गरिएको छ। यसरी कथाको आरम्भदेखि अन्त्यसम्मका सम्पूर्ण घटनाहरूलाई अघि बढाएकी लसमनियालाई ऊ अर्थात् तृतीय पुरुष भूमिका प्रदान गरिएकाले लसमनियाको गौना कथा तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित भएको कथा हो। शैली शिल्प: लसमनियाको गौना कथा जम्मा 3 खण्डमा संरचित छ। पहिलो र दोस्रो खण्ड सकिएको सङ्केत 2वटा वर्गाकार चिन्हले गरिएको छ। कथाको सुरुवात चैतको पूर्वीय हावा भर्खर भर्खर बन्द भएको छ भन्ने वाक्यबाट भएको छ भने तो मानिस अडोरीबारीको आड पर्दै साइकल सोझै दक्षिणतर्फ दगुराउँछ भन्ने वाक्यबाट कथाको अन्त्य भएको छ। यस कथामा पहिलो खण्ड दोस्रो खण्डभन्दा लामो छ भने तेस्रो खण्ड सबैभन्दा लामो रहेको छ। पहिलो खण्डमा 12 अनुच्छेद, दोस्रो खण्डमा 10 अनुच्छेद र तेस्रो खण्डमा 36 अनुच्छेद रहेका छन्।
जम्मा 58 अनुच्छेद रहेको लछमनियाको गौना कथामा अवधी भाषाका शब्दहरू प्रयोग भएका छन्। प्रशस्त मात्रामा अवधी भाषाका शब्दहरूको प्रयोग भए पनि आञ्चलिक कथा भएकोले स्वाभाविक मानिन्छ। समग्रमा कथाको भाषा बोधगम्य नै छ। सानैमा विवाह भएर विभिन्न कारणले गौना हुन नसकी मानसिक रूपमा विक्षिप्त भएकी लछमनियाले मनका भाव अवधी भाषाको गीतका माध्यमबाट व्यक्त गर्दा कथा अझ सशक्त बनेको छ। पूर्वैया, सिवान, बैल, मिन्सारै, लाही, झुला, भौजी, भतेर, बाघ, केसा, पनचक्की, मुङदल, मुर्गा, ओसारा, चाची, चकचुइया, ढिक, बडगर, बिनी, ब्याह जस्ता अवधी भाषाका शब्दहरू प्रयोग भए पनि प्रसङ्ग अनुसार अर्थबोध गर्न सकिने अवस्था नै छ। साइकल, क्यारी, मिसिन, सर्ट, प्यान्ट जस्ता अङ्ग्रेजी आगन्तुक शब्दहरूको पनि प्रयोग गरिएको यस कथामा प्रयोग भएका उखान टुक्काहरूले कथाको भाषालाई आकर्षक बनाएका छन्। कतै कतै आलङ्कारिक भाषाको प्रयोग भए पनि समग्रमा कथाको भाषा सरल र सहज नै रहेको छ। लछमनियाले बाल्यकालीन विवाहको प्रसङ्गलाई संस्मरणात्मक शैलीमा व्यक्त गरे पनि कतै एकालाप त कतै संवादात्मक शैलीको समेत प्रयोग भएको यस कथाको भाषा शैली सरल, सहज र सुबोध रहेको छ। अब कथाको अभ्यास खण्डमा रहेको प्रश्न नम्बर 7 मा लछमनियाको गौना कथालाई कसरी आञ्चलिक कथाको रूपमा लिन सकिन्छ भन्ने प्रश्नको उत्तर हेरौं। उत्तर यस प्रकार रहेको छ। लछमनियाको गौना कथा प्रसिद्ध सामाजिक कथाकार सनत रेग्मीद्वारा लेखिएको कथा हो। विशेष गरी सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक आदि क्षेत्रमा देखिएका विसङ्गतिहरूको चित्रणमा रुचि राख्ने सनत रेग्मीका समसामयिकता, युगबोधी चेतना, वर्तमान बोधको अभिव्यक्ति, मानवीय समस्याहरूको प्रस्तुति, सामाजिक संगतिहीनताबाट उत्पन्न मनोदशा, आञ्चलिकता आदि कथागत विशेषताहरू रहेका छन्। लछमनियाको गौना कथा आञ्चलिक कथा हो। निश्चित स्थान विशेषका चालचलन, रीतिस्थिति, धर्म, संस्कार र स्थानीय परम्परा, भाषा, वेशभूषा आदिको प्रतिबिम्बन भएका कथाहरू आञ्चलिक कथाहरूमा पर्दछन्। कुनै खास क्षेत्र तथा भौगोलिकतालाई समेटेर लेखिएका आञ्चलिक कथाहरूमा स्थानीय भाषा तथा जीवनको चित्रण गरिएको पाइन्छ। त्यस्तै त्यस क्षेत्रका मानिसले बोल्ने भाषाशैली, वेशभूषा, चालचलन, रहनसहन, रीतिरिवाज आदि कुराहरू पनि स्पष्ट रूपमा देख्न पाइन्छ। लछमनियाको गौना कथामा पनि नेपालको पश्चिम तराई क्षेत्रको परिवेश समेटिएको पाइन्छ। पश्चिम तराईमा बस्ने मुसलमान सम्प्रदायको जीवन्त कथा वर्णित भएको छ। मुसलमान सम्प्रदायको चालचलन, धर्म, सम्प्रदाय, वेशभूषा आदिको यथेष्ट चित्रण कथामा पाइन्छ। पश्चिम तराईमा बोलिने अवधी भाषाका शब्दहरूले पनि कथामा पर्याप्त स्थान पाएका छन् भने सानै उमेरमा विवाह गरी माइतमा नै बस्ने र ठुलो भएपछि गौना गरी घर पठाउने संस्कार विशेष गरी नेपालको पश्चिम तराईमा नै प्रचलित छ। कथामा वर्णित भएका घटना, परिवेश र कथाकी प्रमुख पात्र, लछमनियाले बोल्ने भाषा र गाएका गीतहरूमा अवधी भाषाको प्रभाव पाइन्छ। यसरी आञ्चलिक कथाका विशेषताहरू लछमनियाको गौना कथासँग मेल खाने हुनाले प्रस्तुत लछमनियाको गौना कथालाई आञ्चलिक कथाको रूपमा लिन सकिन्छ। हस्त आजलाई यति। फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छु। यस सामग्रीको लागि सल्लाह, सुझाव र सकारात्मक प्रतिक्रिया दिनुहुनेछ। साथै लाइक, सब्स्क्राइब र कमेन्ट पनि गर्नुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। नमस्कार।